adverse. Material mix variance कति आयो? 300 favorable. Favorable. भनेपछि 500 adverse equals to 500 adverse छ. ठीक हो? यो कुरा बुझिन्छ कि बुझिदैन? त्यसो भए अब म तिमीलाई अहिलेसम्म हामीले म्याटेरियलको जति पनि भ्यारिएन्स क्याल्कुलेट गर्यौं, त्यसको फर्मुला एकचोटि एक ठाउँमा लेखेर हेर्छु है त। म्याटेरियल कस्ट भ्यारिएन्सको फर्मुला के थियो भन त? म्याटेरियल कस्ट भ्यारिएन्सको फर्मुला स्टैंडर्ड क्वांटिटी मल्टीप्लाइड बाय स्टैंडर्ड प्राइस माइनस एक्चुअल क्वांटिटी मल्टीप्लाइड बाय एक्चुअल प्राइस हो। त्यस्तै म्याटेरियल प्राइस भ्यारिएन्स के को भ्यारिएन्स भनेको छ भन त? प्राइस भ्यारिएन्स भनेको छ नि हैन? प्राइस भ्यारिएन्स भनेको छ भने प्राइसको डिफरेन्स। प्राइस भ्यारिएन्स भनेपछि प्राइसको डिफरेन्स र डिफरेन्स हेर्दा जहिले पनि स्ट्यान्डर्ड चाहिँ अगाडि हेरिन्छ के। स्टैंडर्ड प्राइस माइनस एक्चुअल प्राइस मल्टीप्लाइड बाय एक्चुअल क्वांटिटी। त्यस्तै अर्को थियो हाम्रो म्याटेरियल युजेज भ्यारिएन्स। म्याटेरियल युजेज भ्यारिएन्सको फर्मुला के थियो? युजेजमा भ्यारिएन्स भनेपछि क्वान्टिटीमा भ्यारिएन्स। क्वान्टिटीको भ्यारिएन्स हेर्नको लागि क्वान्टिटीको डिफरेन्स हेर्नु पर्यो। स्टैंडर्ड क्वांटिटी माइनस एक्चुअल क्वांटिटी मल्टीप्लाइड बाय स्टैंडर्ड प्राइस। त्यस्तै म्याटेरियल यील्ड भ्यारिएन्स थियो अर्को हो। म्याटेरियल यील्ड भ्यारिएन्सको फर्मुला स्टैंडर्ड क्वांटिटी माइनस रिवाइज स्टैंडर्ड क्वांटिटी मल्टीप्लाइड बाय स्टैंडर्ड प्राइस। म्याटेरियल मिक्स भ्यारिएन्स को फर्मुला के थियो? रिवाइज स्टैंडर्ड क्वांटिटी माइनस एक्चुअल क्वांटिटी मल्टीप्लाइड बाय स्टैंडर्ड प्राइस। र यिनीहरूको एक आपसमा रिलेसन चाहिँ म्याटेरियल कस्ट भ्यारिएन्स भनेको जहिले पनि म्याटेरियल प्राइस भ्यारिएन्स र म्याटेरियल युजेज भ्यारिएन्ससँग बराबर हुन्छ हो। म्याटेरियल युजेज भ्यारिएन्स भनेको जहिले पनि म्याटेरियल यील्ड भ्यारिएन्स र म्याटेरियल मिक्स भ्यारिएन्सको सम हो। यति कुरा बुझिन्छ कि बुझिदैन? बुझिन्छ। यदि तिमीलाई यो फर्मुला अप्ठ्यारो लागिरहेछ भने, तिमीलाई याद हुँदैन कि जस्तो लागिरहेछ भने त्यसको लागि पनि एउटा ट्रिक छ, एउटा आइडिया छ। यो फर्मुला मेमोराइज गर्नको लागि चाहिँ एउटा आइडिया छ है। त्यो आइडिया के हो भन्दाखेरिमा यदि तिमीलाई फर्मुला सम्झिन अप्ठ्यारो भइरहेछ भने तिमी के गर्न सक्छौ भन्दाखेरिमा सुरुमा स्ट्यान्डर्ड प्राइस एक्चुअल प्राइस, तीनवटा स्ट्यान्डर्ड प्राइस अनि एक्चुअल प्राइस है अगाडिबाट। ठीक छ? अब पछाडिबाट एक्चुअल क्वान्टिटी र एउटा यसलाई छोडेर स्ट्यान्डर्ड क्वान्टिटी, यहाँ छोडेर बाँकी अरु सबै। यति कुरा सम्झिन सकिन्छ?
सुरुमा प्राइस अगाडिबाट राख्दाखेरिमा स्ट्यान्डर्ड प्राइस एक्चुअल प्राइस, तीनचोटि स्ट्यान्डर्ड प्राइस अनि एक्चुअल प्राइस, अनि क्वान्टिटी चाहिँ पछाडिबाट एक्चुअल एउटा ग्याप अनि स्ट्यान्डर्ड। ठीक छ। र यो जुन ग्याप छ यो ग्यापमा चाहिँ तिमी रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी राख्दियौ एउटा एक्स्ट्रा। यो एउटा चाहिँ एक्स्ट्रा है, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड एक्चुअल रिभाइज स्ट्यान्डर्ड है। अब तिमीले यो स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी, यो दुईटाको बिचको डिफरेन्स भनेको म्याटेरियल कस्ट भ्यारिएन्स हो। यसको डिफरेन्स भनेको म्याटेरियल कस्ट भ्यारिएन्स हो। भनेको म्याटेरियल कस्ट भ्यारिएन्स भनेको के भयो त्यसो भए? म्याटेरियल कस्ट भ्यारिएन्स स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी। ठीक छ। त्यसपछि स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी माइनस एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी, यो दुईटाको डिफरेन्स भनेको म्याटेरियल प्राइस भ्यारिएन्स हो। भनेपछि म्याटेरियल प्राइस भ्यारिएन्स भनेको स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी माइनस एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी। अब सुन अघिको रिलेसनशिपमा म्याटेरियल कस्ट भ्यारिएन्स भनेको कुन कुराको सम थियो भने त म्याटेरियल प्राइस भ्यारिएन्स अर्को कुन भ्यारिएन्सको सम थियो? Material uses variance. म्याटेरियल कस्ट भ्यारिएन्स भनेको म्याटेरियल प्राइस भ्यारिएन्स र म्याटेरियल युजेस भ्यारिएन्सको सम थियो। भनेपछि यो टोटल यहाँदेखि यहाँसम्म म्याटेरियल कस्ट भ्यारिएन्स हो र यो ग्राफमा यहाँदेखि यहाँसम्म प्राइस भ्यारिएन्स हो भने अब युजेस भ्यारिएन्स कति बाँकी रह्यो? यो र यो सम्म बाँकी रह्यो युजेस भ्यारिएन्स। कुरा त्यो भयो तिम्रो म्याटेरियल युजेस भ्यारिएन्स। ठीक छ। भनेपछि यो म्याटेरियल युजेस भ्यारिएन्स र म्याटेरियल प्राइस भ्यारिएन्स दुईटा जोड्यो भने कति भयो? यो टोटल भयो, म्याटेरियल कस्ट भ्यारिएन्स भयो। भनेपछि म्याटेरियल युजेस भ्यारिएन्सको फर्मुला के रहेछ? म्याटेरियल युजेस भ्यारिएन्सको फर्मुला के रहेछ? स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी। बुझिन्छ? अब म्याटेरियल युजेस भ्यारिएन्सको पनि दुईवटा सब हेडिङ के हुन्छ? material yield variance र अर्को material mix yield variance र material mix variance। अब material yield variance र material mix variance हुन्छ भनेपछि यो डिफरेन्स भनेको material yield variance हो र अब बाँकी रहेको अर्को डिफरेन्स भनेको material mix variance हो। भनेपछि म्याटेरियल यील्ड भ्यारिएन्सको फर्मुला के भयो त? म्याटेरियल यील्ड भ्यारिएन्सको फर्मुला के भयो? स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस स्ट्यान्डर्ड प्राइस इन्टु रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी। र म्याटेरियल मिक्स भ्यारिएन्सको फर्मुला के भयो? स्ट्यान्डर्ड प्राइस इन्टु रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी माइनस स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी। यति कुरा बुझिन्छ कि बुझिँदैन?